रेडियो कान्तिपुर, रेडियो राष्ट्रको प्रतिनिधि सभा लगायत विषयमा परेका 30 मुद्दामा नयाँ संवैधानिक इजलास गठन गरेर आज पुनः सुनवाई हुँदै ललितपुर महानगरपालिकाले आजदेखि एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्दै G7 का सदस्य राष्ट्रहरूद्वारा बहुराष्ट्रिय कम्पनीहरूलाई करको दायरामा ल्याउने सम्बन्धी ऐतिहासिक सम्झौतामा हस्ताक्षर र इंग्ल्याण्ड विरुद्ध न्यूजील्याण्डको बलियो अग्रता स्पेनिस राफाएल नाडाल फ्रेन्च ओपन टेनिसको चौथो चरणमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु रेन्द्र लक्ष्मी समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन विरूद्ध परेका 30 रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा आजबाट पुनः सुनवाई हुँदैछ। नयाँ संवैधानिक इजलास गठन गरेर ती रिट निवेदनमाथि सुनवाई अघि बढाउने सर्वोच्चको तयारी छ। यसअघि रिट निवेदक तर्फका कानून व्यवसायीले संवैधानिक इजलासमाथि प्रश्न उठाएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले ती मुद्दामा सुनवाई गर्न नयाँ संवैधानिक इजलास गठन गर्ने बताउनु भएको थियो। इजलासमा रहेका न्यायाधीश द्वय तेजबहादुर केसी र बमकुमार श्रेष्ठले ती मुद्दा हेर्न नमिल्ने भन्दै प्रश्न उठेपछि विवाद भएको थियो। न्यायाधीश केसी र श्रेष्ठले आफूहरूमाथि प्रश्न उठे पनि इजलासमा कायम रहने निर्णय गरेपछि इजलासमा रहेका अरू दुई न्यायाधीश आनन्द मोहन भट्टराई र दीपक कुमार कार्कीले आफूहरू अलग हुने निर्णय गर्नुभएको थियो। सर्वोच्च बारका पदाधिकारी संघको छलफल र सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठकमा प्रधान न्यायाधीश जबरालले अबको संवैधानिक इजलास रोस्टरमा रहेका न्यायाधीशहरूमध्ये वरिष्ठताका आधारमा गठन गर्ने सहमति जनाउनु भएको थियो। आजको संवैधानिक इजलासमा को न्यायाधीश पर्लान भन्ने अहिले आम चासो बनेको छ। 14 नै संवैधानिक इजलास गठन भए पनि इजलासमा रहेका न्यायाधीशको भूमिकामाथि रिट निवेदकका कानून व्यवसायीले प्रश्न उठाएका थिए। गत शुक्रबार नागरिकता अध्यादेश सम्बन्धी परेका 6 मुद्दाको सुनवाई गर्न जवराले वरिष्ठताका आधारमा न्यायाधीश छानेर संवैधानिक इजलास गठन गर्नु भएको थियो। उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले आफ्नो अभिव्यक्तिलाई बंग्याएर र गलत अर्थ लाग्ने गरी प्रचार प्रसार गरेको भन्दै आपत्ति जनाउनु भएको छ। मन्त्री महतोको अभिव्यक्तिलाई लिएर चौतर्फी आलोचना भएपछि विज्ञप्ति जारी गर्दै आफू राष्ट्रिय एकता अखण्डताप्रति पूर्ण प्रतिबद्ध रहेको उहाँले उल्लेख गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ, आफूले संविधानका धारा 3 उल्लेख भए बमोजिम बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता भौगोलिक अखण्डता राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रहे एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भन्ने विषयलाई आत्मसात गर्दै यो राज्य सबै जात जाति वर्ग समुदाय धर्म लिङ्गको साझा राष्ट्र हो भन्ने आशय व्यक्त गरेको उल्लेख छ। विज्ञप्तिमा संविधानमा रहेका असन्तुष्टि सम्बोधन गर्न संशोधनका लागि गठित कार्यदलमा आफ्नो धारणा राख्ने समेत उल्लेख गर्नु भएको छ। पदभार ग्रहण गर्न मन्त्रालय पुगेका महतोले गत शुक्रबार बहुल राष्ट्र राज्य स्थापना गर्ने पार्टीको एजेन्डा भएको र त्यसलाई अघि बढाउनकै लागि सरकारमा सहभागी भएको अभिव्यक्ति दिनुभएको थियो। त्यस लगतै उप प्रधानमन्त्री महतो राष्ट्र विखण्डन गर्ने दिशामा केन्द्रित रहेको भन्दै सत्तारूढ र विपक्षी दलका नेताहरूले आलोचना गरेका थिए। सामाजिक सञ्जाल र सड़कमा समेत विरोध सुरु भएको थियो। चीनबाट अनुदानमा प्राप्त 855,000 डोज भेरोसेल खोप 60-64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिक बाहेक अन्यलाई उपलब्ध नगराइने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्पष्ट पारेको छ। यसअघि भेरोसेल पहिलो मात्रा खोप लगाएका तर दोस्रो मात्रा लगाउन नपाएकाहरूका लागि सो खोप उपलब्ध नहुने राष्ट्रिय खोप अभियान कार्यक्रमका संयोजक डाक्टर झलक गौतमले बताउनुभयो। मुलुकभर सो उमेर समूहका ज्येष्ठ नागरिकको संख्या करिब 9,50,000 छ। तोकिएको उमेर समूहका करिब 5,00,000 ज्येष्ठ नागरिकलाई खोप लगाउने उद्देश्यले हाल 7 प्रदेश कार्यालयमा वितरण गरिसकिएको छ। पहिलो मात्रा लगाएकालाई दोस्रो मात्रा लगाउन पुग्ने मौजात राखेर खोप लगाइने तयारी सरकारको छ। खोप अभियान पर्सि 25 सुरु हुँदैछ। यसैबीच दोस्रो मात्रा खोप लगाउन नपाएकाहरूको शरीरमा एन्टीबडीको केही मात्रामा विकास हुने भएकाले संक्रमण जोखिमबाट सुरक्षित हुने चिकित्सकले बताएका छन्। यसैबीच कोरोना संक्रमण पुष्टि भएकाको सम्पर्कमा आएका तथा लक्षण भएकाहरूका लागि ललितपुर महानगरपालिकाले आजबाट एन्टिजेन परीक्षण सुरु गर्ने भएको छ। सो कार्यक्रममा 30,000 जनाको परीक्षण गरिने बताइएको छ। आगामी असार 3 गतेसम्म सो सेवा प्रदान गरिने महानगरका प्रवक्ता राजु महर्जनले जानकारी दिनुभयो। आज ओडा नम्बर 3, 4 र 20 परीक्षण तयारी छ। त्यस्तै भोलि ओडा नम्बर 1, 2 र 3 परीक्षणको तयारी गरिएको छ। कोरोना भाइरससँग लक्षण मिल्ने जो
कोहीले परीक्षण गराउन पाउने व्यवस्था मिलाइएको छ, जसका लागि सम्बन्धित वडा कार्यालयले तोकेको स्थानमा परीक्षण गराउने व्यवस्था मिलाइएको प्रवक्ता महर्जनले बताउनुभयो। बाँकेमा थप 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। जिल्ला COVID-19 संकट व्यवस्थापन केन्द्र बाँकेका अनुसार बाँके र बर्दियाका 2-2 जना हुन्। बर्दिया बाँसगढी नगरपालिका वडा नम्बर 9 का 39 वर्षीय पुरुषको भेरी अस्पतालमा मृत्यु भएको छ। जेठ 10 गते PCR गरेका उनको गैराती 1:15 बजे मृत्यु भएको हो। बर्दियाको ठाकुर बाबा नगरपालिका वडा नम्बर 2 का 55 वर्षीय पुरुषको भेरीमा मृत्यु भएको छ। जेठ 2 गते भर्ना भएका उनको आज बिहान 5:30 बजे मृत्यु भएको हो। यस्तै बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 3 का 33 वर्षीय महिलाको कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको छ। जेठ 7 गते भर्ना गरिएको उनको गैराती 11:15 बजे मृत्यु भएको हो। नेपालगंज उपमहानगरपालिका वडा नम्बर 1 का 45 वर्षीय महिलाको युनाइटेड अस्पतालमा मृत्यु भएको छ। वैशाख 26 गते PCR गरिएका उनलाई जेठ 7 गते भर्ना भएको उनको आज बिहान 6 बजे मृत्यु भएको हो। यो सँगै बाँकेमा कोरोनाबाट मृत्यु हुनेको संख्या 300 नागेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोल, मट्टीतेल र हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपियाँका दरले बढाएको हो। भारतीय आयल कर्पोरेसनबाट मूल्य बढेर आएकाले स्वचालित मूल्य प्रणाली अनुसार मूल्य समायोजन गरिएको निगमले जनाएको छ। पछिल्लो मूल्य वृद्धिसँगै काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य 125 रुपियाँ प्रति लिटर पुगेको छ। डिजेल र मट्टीतेलको मूल्य 108 तथा हवाई इन्धनको आन्तरिक तर्फको मूल्य 80 रुपियाँ पुगेको छ। एलपी ग्यासको मूल्य भने यथावत राखिएको छ। निगमले पहिले कायम गरिएको मूल्यमा बिक्री गर्दा पनि 15 दिनमा 1 अर्ब 10 करोड घाटा रहेको उल्लेख गरेको छ। निषेधाज्ञाको समयको 15 दिनको हिसाब गर्दा पनि 71 करोड घाटा हुने देखिएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। साधारण दिनमा निगमलाई 93 करोड घाटा रहेको विज्ञप्तिमा बताइएको छ। गैरावासीय नेपाली संघ NRNA को सक्रियतामा थप 428 वटा अक्सिजन कन्सन्ट्रेटर काठमाडौँ आइपुगेको छ। UK 150, अस्ट्रेलियाबाट 100, क्यानाडाबाट 75, जर्मनीबाट 30, दक्षिण कोरियाबाट 20, इटालीबाट 10, चीनबाट 7 वटा र अन्य संस्थाबाट 36 वटा अक्सिजन कन्सन्ट्रेटरको खरिदका लागि आर्थिक सहायता प्राप्त भएको संघले सुरु गरेको नेपालमा अक्सिजन पठाऊ आफन्तको ज्यान बचाऊ अभियान अन्तर्गत विभिन्न राष्ट्रिय समन्वय परिषदको समन्वयमा आर्थिक संकलन गरी स्वास्थ्य सामग्री नेपाल पठाउँदै आएको छ। कागती पकेट क्षेत्रलाई लक्षित गरेर सिन्धुलीको कमलामाई नगरपालिका 11 को भीर गाउँमा सिंचाई पोखरी निर्माण गरिएको छ। नगरपालिकाको सुक्खा क्षेत्र सिंचाई कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा 3 वटा पोखरी निर्माण गरिएको हो। पकेट क्षेत्रमा 60 परिवारले कागती खेती गरेका छन्। 3 वटा पोखरी निर्माणका लागि नगरपालिकाले 7 लाख रुपियाँ खर्च गरेको छ। प्रति पोखरी 2,33,000 लगानीमा निर्माण गरिएको सिंचाई पोखरीमा उपभोक्ताले 20% श्रमदान गरेका छन्। नगर प्रमुख खड्गबहादुर खत्रीका अनुसार सुक्खा मौसममा कागतीलाई पानी पठाउने उद्देश्यले किसानको सहभागितामा सिंचाई पोखरी निर्माण गरिएको हो। आकाशे र झोराको पानी पोखरीमा खसालिएको नगरपालिकाको कृषि शाखाका प्राविधिक देवी प्रसाद सापकोटाले बताउनुभयो। किसानले भिरगाउँमा 5,000 बढी कागतीका बिरुवा हुर्काएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसंग। विश्वका धनी राष्ट्रहरूको समूह G7 का सदस्य राष्ट्रहरूले बहुराष्ट्रिय कम्पनीहरूलाई करको दायरामा ल्याउने सम्बन्धी ऐतिहासिक सम्झौतामा हस्ताक्षर गरेका छन्। लन्डनमा भएको मन्त्रीस्तरीय बैठकमा ठूला कम्पनीहरूको करको दायरा वृद्धि गर्न G7 सदस्य राष्ट्रहरू सहमत भएका हुन्। अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, क्यानाडा, इटाली र जापानले गरेको सो निर्णयले कोरोना महामारीमा भएको ऋण भुक्तानीका लागि $अरबौं प्रभाव हुने आकलन गरिएको छ। आगामी महिना हुने G20 मुलुकहरूको बैठकमा अन्य देशलाई पनि सो कर प्रणालीमा आबद्ध गराइने सहमति भएको BBCले उल्लेख गरेको छ। सो बैठकमा चीन र रूस पनि सहभागी हुने जनाइएको छ।
अफ्रिकी मुलुक बुर्किनो फासोको उत्तरी क्षेत्र स्थित सोलहन गाउँमा हमला हुँदा 132 जनाको मृत्यु भएको छ। घटनामा घर तथा स्थानीय बजार पसलहरू जलेर नष्ट भएको बीबीसीले जनाएको छ। घटनाको हालसम्म कसैले जिम्मा लिएको छैन। पछिल्लो समय सो क्षेत्रमा इस्लामिक आक्रमणहरू बढ्दै गएका छन्। घटनाप्रति आफू निराश भएको संयुक्त राष्ट्रसंघका प्रमुख एन्टोनियो गुटेरेसले बताउनु भएको छ। सो क्षेत्रमा बढ्दै गएको अमानवीय क्रियाकलाप विरूद्ध अन्तर्राष्ट्रिय समुदायले मानवीय सहायता दोब्बर बनाउनु पर्नेमा राष्ट्रसंघका प्रमुख गुटेरेसले जोड दिनु भएको छ। हाल सो क्षेत्र लगायत माली, चाद, मौरिटानिया र नाइजरमा फ्रान्सेली सेना विद्रोही विरूद्ध लडिरहेका छन्। यस्तै बुर्किनो फासोका राष्ट्रपति रोज काबोरले ट्वीट गर्दै 3 दिने राष्ट्रिय शोकको घोषणा गर्नुभएको छ। नाइजेरियाका राष्ट्रपति मोहम्मद बुहारीको ट्वीट हटाइदिएपछि नाइजेरियामा ट्विटरलाई अनिश्चितकालका लागि प्रतिबन्ध लगाइएको छ। नाइजेरियाका संस्कृति तथा सञ्चार मन्त्रीले एक वक्तव्य जारी गर्दै नाइजेरियामा ट्विटरलाई प्रतिबन्ध लगाइएको जानकारी गराउनु भएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति बुहारीले गरेको एउटा आक्रामक अभिव्यक्ति पूर्ण ट्वीट ट्विटरले हटाइदिएको थियो। ट्विटरलाई प्रतिबन्ध लगाएको वक्तव्य मन्त्रालयको ट्विटर अकाउन्टमा नै ट्वीट गरिएको थियो। गत मंगलबार राष्ट्रपति बुहारीले सामाजिक पूर्वाधार पटक पटक आक्रमण गरेको भन्दै नाइजेरियाको दक्षिण पूर्वमा रहेका जनता लक्षित चेतावनीपूर्ण ट्वीट गर्नुभएको थियो। अब खेल प्रसंग। न्यूजील्याण्डले इंग्ल्याण्डसँगको पहिलो टेस्ट खेलमा 165 रनको बलियो अग्रता बनाएको छ। चौथो दिनको समाप्तिमा न्यूजील्याण्ड दोस्रो इनिङ्समा 62-2 अवस्थामा छ। न्यूजील्याण्डका ओपनर टम लाथम 73 बलमा 3 चौकासहित 30 रनमा अभिजित छन्। निल वार्गर 2 रनमा अभिजित छन्। पहिलो डेब्यू इनिङ्समा दोहोरो शतक प्रहार गरेका डेभिन कन्वे 23 रनमा बोल्ड आउट भए। कन्वेलाई ओली रोबिन्सनले बोल्ड गरेका हुन्। पहिलो इनिङ्समा इङ्ल्याण्ड 275 रनमा अल आउट भयो। इङ्ल्याण्डका ओपनर रोरी बर्न्स 297 बलमा 16 चौका र 1 छक्का सहित 132 रनको इनिङ्समा खेले। रोरीको यो टेस्ट करियरको तेस्रो शतक हो। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको न्यूजील्याण्ड पहिलो इनिङ्समा दोस्रो दिन 378 रनमा अल आउट भएको थियो। वर्षाका कारण तेस्रो दिन भने खेल हुन सकेन। डेब्यू खेलमै न्यूजील्याण्डका ओपनर डेभिन केनवलले 347 रनमा 22 चौका र 1 छक्का सहित 200 रनको दोहोरो शतकीय इनिङ्स खेलेका थिए। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा स्पेन र पोर्चुगल बराबरीमा रोकिएका छन्। युरोकप फुटबलको तयारी शुरू भएको खेलमा दुवै टोलीले कुनै पनि गोल गर्न सकेनन्। अवसर पाए पनि गोल गर्न दुवै टोली चुके। पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले पनि गोल गर्न सकेनन्। गैराती भएका अन्य खेलमा स्लोभानियाले जिब्राल्टारलाई 6-0 गोल अन्तरले पराजित गरे भने नर्थ मेसेडोनियाले कजाकस्तानलाई र इटालीले चेक गणतन्त्रलाई समान 4-0 गोल अन्तरले हराएका छन्। यस्तै लात्भियाले लिथुआनियालाई 3-1 गोल पराजित गरेको छ। यस्तै कोसोभोले माल्टालाई 2-1 गोल अन्तरले हराउँदा हङ्गेरीले साइप्रस, क्यामरूनले नाइजेरिया, आइसल्याण्डले फारोय आइल्याण्ड र इस्टोनियाले फिनल्याण्डलाई समान 1-0 गोलले पराजित गरेका छन्। स्पेनिस राफेल नाडाल फ्रेन्च ओपन टेनिसको चौथो चरणमा प्रवेश गरेका छन्। पेरिसमा गइराती भएको खेलमा बेलायतका क्यामरून नोरीलाई हराएर नाडालले अन्तिम 16 यात्रा तय गरेका हुन्। विश्व नम्बर 3 समेत रहेका नाडालले नोरीलाई 6-3, 6-3 र 6-3 पराजित गरे। 13 पटकको च्याम्पियन नाडालले अब इटालीका जानेक सिन्नरसँग खेल्नेछन्। हवस् त, यही प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बासु र इन्द्रलक्ष्मी विदा हुन्छौ। नमस्कार। Thank you.